ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं व्यासं सरस्वतीं चैव ततो जयमुदीरये। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यहाँहरूलाई हार्दिक स्वागत छ। विगतका केही दिनदेखि हामी निरन्तर श्रीमद् भगवत गीताको संस्कृत र त्यसको नेपाली अनुवाद यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। मैले भन्न पर्दैन कि श्रीमद् भगवत गीता विश्वकै सबैभन्दा महत्त्वपूर्ण पुस्तक हो र यसमा सम्पूर्ण ज्ञानहरू उपलब्ध छन्। वेलकम दिप्तीजी, वेलकम शोभाजी, तपाईँको जय होस्, कल्याण होस्। हामी हाम्रो सहयात्री बन्नु र श्रीमद् भगवत गीताको नेपाली अनुवादसहित संस्कृत पाठ पनि सुनौँ, कोरोनालाई भगाउँ। र सबभन्दा ठुलो कुरा के हो भने आध्यात्मिक चेतनाले जीवनलाई शान्ति दिन्छ। शान्तिले मन, अशान्त मन थिग्रिन्छ। थिग्रिँदा साथ हामीहरू विभिन्न खाले मानसिक तनाव, भौतिक तनाव, आध्यात्मिक तनावबाट मुक्त हुन्छौँ। तपाईहरुलाई हार्दिक स्वागत छ। ल सुनौ है त। अथ तृतीयोऽध्याय कर्मयोग। अर्जुनोवाच ज्यायसि चेत् कर्मणस्ते मता बुद्धिर्जनार्दन तत्किं कर्मणि घोरे मां नियोजयसि केशव। अर्जुनले सोधे, हे केशव, हे जनार्दन, यदि हजुरका विचारमा सकाम कर्म भन्दा बुद्धि योग नै महत्त्वपूर्ण छ भने यो भयङ्कर युद्धका लागि मलाई किन अभिप्रेरित गर्दै हुनुहुन्छ? व्यामिश्रेणेव वाक्येन बुद्धिं मोहयसीव मे तदेकं वद निश्चित्य येन श्रेयोऽहमाप्नुयात्। अनेकौं हजुरको अनेकार्थी उपदेशले मेरो बुद्धि अल्मलियो, अतः मेरो वास्तविक कल्याण हुने विषय मात्र उपदेश गर्नुहोस्। श्री भगवानुवाच लोकेऽस्मिन् द्विविधा लोष्टा पुरा प्रोक्ता मया नघ ज्ञानयोगेन साङ्ख्यानां कर्मयोगेन योगिनाम्। भगवानले भन्नुभयो, हे पाप रहित अर्जुन, यस संसारमा दुई थरीका विश्वास हुन्छन् भन्ने कुरा मैले तिमीलाई पहिल्यै बताइसकेँ। ज्ञानीले बुद्धिका माध्यमबाट तत्त्वको बोध गर्न चाहन्छन् भने भक्तले कर्म वा सेवा गरेर भगवानलाई जान्ने प्रयत्न गर्छन्। यसको अर्थ हो जीवनमा मूलतः दुईटा बाटाहरू छन्। एउटा कर्मयोगको बाटो छ, एउटा ज्ञानयोगको बाटो छ। र ज्ञानयोग, भक्ति योगमा कर्म र ज्ञान दुवैको मिश्रण छ भने ज्ञानयोगमा भक्तिको मात्र मिश्रण छ। न कर्मणामनारम्भा नैष्कर्म्यं पुरुषोऽश्नुते न च सन्न्यसनादेव सिद्धिं समधिगच्छति। न कुनै पनि मानिसले कर्मफलबाट विमुख भएर मुक्ति प्राप्त गर्न सक्छ, न त पूर्ण त्यागी बनेर मात्रै जीवनमा पूर्णता प्राप्त गर्न सक्छ। एकदम सही कुरा। कसैले यदि म कर्म नै गर्दिनँ र सम्पूर्ण कर्मबाट विमुक्त हुन्छु, मलाई कर्मको दोष नलागोस् भनेर चाहिँ सम्म एउटा नागरिक भएपछि, यति कोही नेपालको नागरिक छ भने त्यो नेपाली नागरिकै छ। उसले नेपाली नागरिक हुन् भन्ने अवकाशै छैन, ऊ नेपाली नागरिकै हो। त्यसै कुनै मान्छे चाहिँ पूर्ण त्यागी छु भनेर भन्छ तर जीवन त उसँग रहन्छ र जीवनलाई त उसले त्याग्न सक्दैन। र जबसम्म जीवन रहन्छ तब मात्र त भक्ति योग कर्महरू सम्भव हुन्छन्। मोक्ष पनि जीवन छ भने सम्भव हुन्छ, अन्यथा सम्भव हुँदैन। नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत्
कार्यते ह्यवशः कर्म सर्वः प्रकृतिजै गुणैः। हरेक मानिसले आफ्नो प्राकृतिक गुणहरूमा आधारित रहेर सोही अनुसार कर्म गर्नै पर्छ। कर्मरहित भएर कुनै पनि मानिस 1 मिनेट पनि बस्न सक्दैन। कति महत्त्वपूर्ण कुरा हेर्नुहोस् त। कुनै मान्छेले भन्छ कि म कामै गर्दिनँ। मान्छे काम नगर्ने भन्ने स्वतन्त्रता नै छैन। किनभने ऊ यदि सुतिरहेको हुन्छ, निदाइरहेको हुन्छ भने पनि ऊ सपनामा काम गरिरहेको हुन्छ। त्यही भएर असम्भव, कर्म गर्न सक्दिन नगरिकन बस्छु भन्ने कुरा मनुष्यको लागि सम्भव छैन। त्यही भएर सबैले केही न केही कर्म गर्नै पर्छ। कर्मेन्द्रियाणि संयम्य यास्ते मनसा स्मरन् इन्द्रियार्थं विमूढात्मा मिथ्याचार स उच्यते। जसले कर्म इन्द्रियहरूलाई त बसमा राखेको छ, तर मनले भने इन्द्रिय सुखै चाहना गरिरहन्छ, यस्तो मानिसलाई कपट आचरणकारी भन्नुपर्छ। कस्तो अचम्म कुरा। मान्छेहरू बाहिर केही देखाउँछन्, भित्र मुखमै राम राम बगलमै छुरी भनेको यो। म चाहिँ केही चाहिँदैन भनेको छु, आजका जोगी जस्तै के, मलाई केही चाहिँदैन, म त जोगी मान्छे भन्छन्। राम्रा राम्रा चिल्ला चिल्ला गाडी, राम्रा राम्रा आश्रम, सुन्दर सुन्दर चेला, सुन्दरी सुन्दरी चेली उनीहरूलाई नै चाहिन्छन्। ठिक यही भन्न खोजेको हो यो। यस्तिन्द्रियाणि मनसा नियम्यारभतेऽर्जुनः कर्मेन्द्रियैः कर्मयोग मशक्तः स विशिष्यते। यदि कसैले आफ्नो मनद्वारा इन्द्रियहरूमा नियन्त्रण राख्ने इमान्दारितापूर्वक पूर्ण प्रयत्न गर्दै अनासक्त रहेर कर्म गर्छ भने ऊ कर्मयोगी र श्रेष्ठ हो। मान्छेले जङ्गल जानु पर्दैन के त्यागको लागि। घरमै बसेर पनि सम्पूर्ण संयमित जीवन बिताउँछ भने र अब कोही खुसीमा खुसी हुनु स्वाभाविक हो, दुखीमा दुखी हुने स्वाभाविक हो। तर अतिशय दुखी हुने, अतिशय सुखी हुँदैन भनेदेखि उनी कर्मयोगी हो। घरबाट भागेकालाई योगी भनिँदैन। घरमा रहेर घरायसी काम गर्दा गर्दै पनि त्यसमा आसक्ति नहुने र आफ्नो कर्तव्य पालन गर्ने व्यक्ति योगी हो मूलतः। नियतं कुरु कर्मत्वं ज्यायो ह्यकर्मणः शरीरयात्रापि न प्रसिद्धेद कर्मणः। यो अलिकति मिलिरहेको छैन, म ट्र्याक है। नियतं कुरु कर्मत्वं कर्म ज्यायो ह्यकर्मणः शरीरयात्रापि च तेन प्रसिद्धेद कर्मणः। तिमीले आफ्नो लागि प्राकृतिक रूपमा तोकिएको कर्म गर। बिना काम बस्नुभन्दा केही गर्नु राम्रो हो। काम नगरिकन त तिमीले आफ्नो जीव पनि पाल्न सक्दैनौ। हेर्नुहोस् न, गीताले कहाँ गीता पढ्यो भने घरमा गीता राख्यो भने वैरागी हुन्छन् भनेर हाम्रा अभिभावकहरू पहिला कुरै बुझ्दैन्थे। अहिले पनि हेर्नुहोस्, यसले के भन्छ भनेदेखि आफूलाई तोकिएको कर्म तपाईँले गर्नै पर्छ। यदि कर्म गरेनौ भनेदेखि तिमीले आफ्नो जीव पाल्नै सक्दैनौ। जीव पाल्नको लागि पनि कर्म गर्नुपर्छ। नियत तोकिएको प्रकृतिद्वारा चाहिँ हामी कर्म गर्न बाध्य छौँ। हजुर अधिक मुकुन्दजी नमस्ते, थ्याङ्क यू भेरी मच। कर्मा यज्ञार्थात् कर्मणोऽन्यत्र लोकोऽयं कर्म बन्धन तदर्थं कर्म कौन्तेय मुक्तसङ्गः समाचरः। हे कुन्ती पुत्र, हरेक कर्म पूजा ठानेर सम्पादन गर्नुपर्छ। अन्यथा कर्म नै सांसारिक बन्धनका स्रोत बन्छन्। तसर्थ आत्मिक प्रसन्नताका लागि कर्म गर र बन्धन मुक्त हौ। कर्म त गर्नै पर्ने छ भने कर्मलाई पूजा ठानेर गर्नु, कर्मप्रति आसक्त नहुनु र सबैभन्दा महत्त्वपूर्ण कुरा हो जब हामी कर्मलाई आफ्नो कर्तव्य ठानेर गर्छौँ आत्मिक प्रसन्नता पनि मिल्छ, संसारको बन्धनबाट पनि मुक्त। उदाहरणको लागि भगवानको सेवा पूजा गर्नु, आध्यात्मिक चिन्तन गर्नु पनि त कर्म नै हो नि। त्यसले गर्दाखेरिमा कर्मबाट बन्धन मुक्ति हुन्छ। त्यही भएर हामी कर्म गर्न त बाध्य छौँ र त्यही भएर
जुन आफूलाई प्राप्त कर्म छ प्राकृतिक रूपले त्यो कर्मलाई खुसी भएर सरसपूर्वक काहीँ कुहीँ गरेर मरी मन नलागी कर्म गर्ने होइन। जुनसुकै कर्म पनि खुसीले गर्ने, खुसीले गऱ्यो भने आत्मिक शान्ति हुन्छ। आत्मिक शान्ति भनेको यज्ञ हो एक प्रकारको। सह यज्ञः प्रजाः सृष्ट्वा पुरोवाच प्रजापतिः अनेन प्रसवेत्स्यत्व मेषवोऽस्ति वष्टकामधु। प्राचीन समयमा प्रजापति ब्रह्माले यज्ञसँगै प्रजाहरूको सिर्जना गरे र भने तिमीहरू यज्ञका कर्म माध्यमबाट खुसी हुनेछौ, किनभने यसका माध्यमबाट तिमीहरूले संसारका सुख र मोक्ष प्राप्त गर्नेछौ। यो प्राचीन प्रजापतिको प्रसङ्ग आयो। यसले के भन्छ भनेदेखि प्रजापति ब्रह्माले नै आज्ञा गर्नुभएको हो कि यदि मान्छे प्रसन्न हुन छ, सुखी हुनु छ भनेदेखि कर्म गर्नुपर्छ र त्यो कर्म पनि तोकिएको कर्म गर्नुपर्छ। तोकिएको कर्म भनेको के भन्दाखेरि ब्राह्मणहरूको लागि वेद अध्ययन, वेद पढ्ने, वेद पढाउने, दान दिने, दान लिने, यज्ञ गर्ने, यज्ञ गराउने, ब्रह्म कर्म स्वभावजम, प्राकृतिक कर्म कुरा हो। यो जातिको कुरा होइन। यो कसैलाई यदि पढ्नै मन छ र पढाउनै मन छ भने ऊ त्यसैमा प्रवृत्ति हुनु पर्यो। अब कसैले पढ्नै मन छैन, लडाइँ जान मन छ भने उसलाई जबरजस्ती पढ्नु भनेर पढाउनु भनेर लगाइदियो भने न त उसले ब्राह्मणको कर्म राम्रो गर्न सक्छ, न योद्धाको कर्म नि राम्रो गर्न सक्छ। तसर्थ तोकिएको कर्म गर्नुहोस् भन्न खोजेको हो। देवान् भावयतानेन ते देवा भावयन्तु वः परस्परं भावयन्तः श्रेय परमवाप्स्यथ। तिमीले गरेका यज्ञबाट प्रसन्न भएका देवताले तिमीहरूलाई सुखी बनाउने छन् र यसरी देव मानव बीच सहयोगी वातावरण बनेर सबैको कल्याण हुनेछ। देव र मानव भनेको के? यहाँ चाहिँ प्रश्न उठ्छ। देवता पनि हामी हौँ र मानव पनि हामी हौँ। जब हामी सत्वगुणमा आरूढ हुन्छौँ हामी देवता हुन्छौँ। जब हामी तमोगुण र रजोगुणमा आलिप्त हुन्छौँ, सृष्टि गर्नको लागि रजोगुण र तमोगुणको आवश्यकता पर्दछ र यदि आध्यात्मिक चेतनाको लागि सत्वगुणको आवश्यकता पर्दछ। किनभने हामी संसारमा छौँ, सृष्टि पनि हाम्रो कर्तव्य हो। त्यही भएर यहाँ चाहिँ परस्पर मैत्रीको भावना, चेतनाको विकास गर्ने भनेको सात्विक र राजसिकहरू बीचमा लेनदेनको सम्बन्ध हुनुपर्छ। इष्टान् भोगान् हि वो देवा दास्यन्ते यज्ञ भाविता तैर्दत्तान् प्रदायेभ्यो यो भुङ्क्तेस्तेन एवश। तिमीले इच्छाएका हरेक जीवनोपयोगी वस्तुहरू यज्ञबाट प्रसन्न भएका देवताहरूले दिनेछन्, तर जसले यस्ता वस्तुहरू अरूलाई नदिइकन एक्लै उपभोग गर्छ त्यो चोर हो। संसारको सम्पत्ति भगवानको बन्नेको, पृथ्वी मैले बनाएर आएको हो, यो जमिन मेरो घर भन्छ के मैले बनाएर ल्याएको हो र काखमा बोकेर होइन नि। त्यही भएर अरूको हक लाग्ने कुरा जबरजस्ती हामीले उपभोग गर्छौँ भने त्यो चोर हो। त्यो प्रकृतिले, ईश्वरले हामीलाई सबैलाई समान दिएको छ, तर यदि मैले ईश्वरले दिएको त्यो प्रपर्टी छ त्यसलाई समान रूपले वितरण गर्दिनँ भने म चोर हो र चोरले दण्ड पाउनुपर्छ। र दण्ड जो है, जो हुन् गलत कर्म गर्यो भनेदेखि, किनभने गलत कर्म हो, त्यही भएर ईश्वरले दण्डित गर्नुहुन्छ। यज्ञशिष्टासिन सन्तो मुच्यन्ते सर्वकिल्बिषे भुञ्जन्ते ते त्वघं पापा ये पञ्चत्वात्मकारणात्। जसले यज्ञबाट बचेको वस्तु अरूलाई बाँडेर बाँकी रहेको वस्तु आफूले उपयोग गर्छ ऊ महात्मा हो र उसले एक प्रकारका पापहरूबाट उन्मुक्ति पाउँछ। तर यसो नगरिकन एक्लै आफ्नो लागि मात्रै उपयोग गर्नेले पापै पाप खान्छ। यो भन्दा बढी मानवतावाद के चाहियो?
योभन्दा ठुलो मानवतावाद संसारमा हुँदैन। यदि मानवतावाद सिक्ने हो भनेदेखि संयुक्त राष्ट्रसङ्घको तथाकथित मानव अधिकारवादीहरूले यो पढ्नुपर्छ। खाना चाहिँ एक्लै खिच्न खोज्ने, अरूलाई मानवतावाद सिकाएर हुन्छ। अहिलेको मानवतावाद अमेरिकाले सबैको ठेक्का लिएको छ, तर 60% संसारको रिसोर्सेस आफू खान्छ भनेपछि त्यो मानवतावाद कसरी हुन सक्छ? त्यही भएर मेरो निवेदन के भनेदेखि यदि मानवतावाद सिक्नु छ भने आफूसँग भएको चिजहरू जुन चाहिँ कर्मद्वारा, त्यो पनि तोकिएको कर्मद्वारा आर्जित गरेको जुन वस्तु, त्यसलाई बाँडेर खान सिक्नुपर्छ। र त्यो बाँडेर जसले खान सक्दैन त्यो चाहिँ पाप मात्रै खान्छ। अर्काको चोरेर खाने भनेकै त्यही हो। अन्नाद् भवति भूतानि पर्जन्यादन्न सम्भव, यज्ञात् भवति पर्जन्यो यज्ञ कर्म समुद्भव। सबै प्राणीहरू अन्नमा निर्भर छन्। अन्न वर्षातबाट उम्रन्छ। यज्ञादि गर्नाले वर्षा हुन्छ र यज्ञ पूर्व निर्धारित कर्मद्वारा उत्पन्न हुन्छन्। यो पनि एउटा महत्त्वपूर्ण श्लोक हो। यज्ञको अर्थ के भन्दाखेरि हामीले यदि कर्म गर्छौँ त्यो कर्म सबैको लागि गर्छौँ र आफ्नो तोकियो कर्म गर्छौँ भने त्यो कर्म नै यज्ञ हो। स्वाहा स्वाहा पनि एउटा यज्ञ हो, त्यो पनि एउटा बाटो हो। तर जसले तोकियो कर्म शास्त्रीय विधिद्वारा न्यायपूर्वक र आफ्नो लागि र अरू लागि पनि मोक्ष प्राप्तिको खातिर सुखपूर्वक न्यायपूर्वक कर्म गर्छ भने त्यो नि यज्ञ हो। र आजको जमानामा होइन, अगाडि आउने जमानामा पनि, गत जमाना पनि यो यज्ञ सबैको लागि समान थियो। तर आजभोलि यज्ञ गरिराखेका छैनन् मान्छेले। नाम यज्ञ गर्छन् तर भोग चाहिँ आफूले गर्छन्। विकृति त्यहाँ छ। कर्म ब्रह्मोद्भवं विद्धि ब्रह्माक्षर समुद्भवम्, तस्मात् सर्वगतं ब्रह्म नित्यं यज्ञे प्रतिष्ठितम्। कर्म र वेद दुवै सर्वव्यापक परमात्माबाट उत्पन्न भएको बुझ। त्यसैले सर्वव्यापक परमात्मा अथवा ब्रह्म यज्ञ कर्ममा नै निहित छन्। ब्रह्म खोज्न जाने होइन। यदि हामीले प्रत्येक कर्मलाई यज्ञ ठानेर गऱ्यौँ भने ब्रह्मको साक्षात्कार त्यही हुन्छ। किनभने यज्ञ अर्थात् निष्काम कर्म अथवा आफूले पनि सुख प्राप्त गर्ने, अरूले पनि प्राप्त गर्ने दृष्टिकोणले हामी भगवती आज्ञाको पालन गर्दै यज्ञ गर्छौँ भनेदेखि वस्तुतः त्यो नै ब्रह्म कर्म हो, यज्ञ कर्म हो। एवं प्रवर्तितं चक्रं नानुवर्तयति हयः, अगायुरिन्द्रियारामो मोगं पार्थ स जीवति। हे अर्जुन, जसले यसरी आरम्भ गरिएको कर्मचक्रलाई मान्दैन त्यसको जीवन पापपूर्ण हुन्छ। यस्ता इन्द्रिय सुखमा लागेको जीवन व्यर्थमै जान्छ। यस्तात्मरमतिरेव स्यादात्मतृप्तश्च मानव, आत्मन्नेव स सन्तुष्टः तस्य कार्यं न विद्यते। र जो आफूभित्र नै रमाउँछ, स्वतः सन्तुष्ट छ, यस्तो स्वयं सन्तोषी र सुखी मानिसका लागि कुनै पनि कर्तव्य बाँकी रहन्न। जुन प्राप्त छ त्यसमा सन्तोष गर्न सिक्ने व्यक्तिहरूलाई चाहिँ दुःख हुँदैन क्या। जुन असन्तोषी हुन्छन् त्यही नै दुःखी हुन्छन्। र संसारभरि तिनी मान्छे दुःखी छन् जुन असन्तोषी छन्। नैव तस्य कृतेनार्थो न कृते नेह कश्चन, न चास्य सर्वभूतेषु कश्चिदर्थव्यपाश्रय। यस्ता आत्मिक सन्तोष प्राप्त गरेका मनुष्यका लागि कुनै कर्म शेष रहन्न र कर्मको कुनै प्रयोजन पनि हुँदैन। ऊ पूर्णतया स्वतन्त्र अथवा परनिर्भरता रहित हुन्छ। परनिर्भरता के हो? जब तपाईँलाई बढी चाहना हुन्छ, संसारप्रति आसक्त हुनुहुन्छ, जहिले सुकै घरमा ल्याएर सम्पत्ति थुप्र्याउन चाहनुहुन्छ, आफन्तलाई पोषण गर्न चाहनुहुन्छ, आफ्नो शारीरिक सुख चाहनुहुन्छ, त्यसले गर्दाखेरिमा हामी आफ्नो इच्छाका पराश्रित हुन्छौँ। हामी आफ्नामा अधीनमा रहेर इच्छाका अधीनमा भएको नाताले
यहाँ के भन्छ भनेदेखि जब हामी पूर्णतया कर्म ईश्वरीय कर्तव्य ठानेर गर्छौँ हामी पूर्ण स्वतन्त्र हुन्छन्। हामी चाहिँ आफ्नो इच्छामा पनि निर्भर हुँदैनौँ। अतएव तस्मादसक्त सततं कार्यं कर्म समाचर असक्तो ह्याचरन् कर्म परमाप्नोति पुरुषः। अतः कर्म फलको आशा नगरिकन हरेक मानिसले आफ्नो कर्म गर्दै जानुपर्छ। अनासक्ति पूर्वक काम गर्दै जानेले परमात्मालाई पाउँछन्। कर्मणैव हि संसिद्धिर्मा स्थिता जनकादय लोकसंग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि। कर्म गरेर नै जनक इत्यादिले सिद्धि प्राप्त गरेका थिए भने तिमीले पनि संसारी मानिसहरू बीच उदाहरणकै लागि भए तापनि तोकिएको कर्म गर्नै पर्छ। यद्यदाश्रति शरति श्रेष्ठः तत्तदेवेतरो जनः स यत्प्रमाणं कुरुते लोकस्तदनुवर्तते। चिनिएका आचरण असल भएका श्रेष्ठ मानिसले जे जस्तो काम गर्छन् साधारण जनताले त्यसैको अनुसरण गर्छन् र तिनका कर्मलाई आदर्श ठानेर साराको सारा संसारले तिनै आचरणको अनुसरण गर्छ। Thank you. We are reciting Srimad Bhagavad Gita in Sanskrit, and it's a very philosophical books. So thank you for your words. We are really grateful to you. Take care. Name parthasti kartavyam trishu lokesu kinchana नानवाप्तमवाप्तव्यं वर्तएव च कर्मणि। हे पार्थ, तिनै लोकमा मैले पूरा गर्नुपर्ने कुनै कर्तव्य छैन। मलाई केही चाहना अथवा आवश्यकता पनि छैन, तैपनि म आफ्नो कर्म गरिरहेको हुन्छु। यदि हयं न वर्तेयं जातु कर्मण्येन्द्रितः मम वर्तमानुवर्तन्ते मनुष्या पार्थ सर्वशः। यदि मैले मेरा लागि निर्धारित गरिएका कर्महरू सावधानीपूर्वक गरिन भने मेरो देखासिकी गरेर मानिसहरू अकर्मण्य हुनेछन्। ल हेर्नुहोस् त कति महत्त्वपूर्ण कुरा। यदि मान्छेले आफ्नो कर्तव्य पालन गर्दैन भनेदेखि के हुन्छ भनेदेखि कर्तव्य नपालन गर्ने मान्छेको नक्कल गर्छन् र सम्पूर्ण लोक नै बिग्रन्छ। अहिले अब राजनीति हेरौँ, नेपालको राजनीतिमा उसलाई देखाउँछ आफ्नो कर्तव्य पालन गर्न छैन अर्कालाई। फल त के भयो भने सबैले नक्कल गर्न थाले, अनि त्यसपछि भ्रष्टाचारमा उलायो, आफ्नो कर्तव्य बाटबाट माग्थे, विचलित भए, सरकारको जागिर खाने अथवा निजी जागिर खाने, जागिरको लागि पैसा खाने, सरकारले पैसा दिन्छ तर काम गरे बापत चाहिँ घुस खाने। किन भयो? बस यही चिजलाई भगवान् श्रीकृष्णले यहाँ सावधान गर्नुहुन्छ कि हामीले जब आफ्नो कर्तव्य कर्म गर्छौँ, कर्तव्य कर्म गरिसकेपछि त्यो कर्तव्य कर्म गर्नेको नक्कल चाहिँ सबैले गरे भनेदेखि न त त्यहाँ घुसिया हुन्छ न घुस दिने नै हुन्छ। र किनभने सबै असल बाटोमा असल ट्रेकमा लागेका हुन्छन्, त्यस कारणले हामीले खास गरी जुन अग्रज हुन्छन्, जस्तै मैले जस्तै पढिरहेको छु, उहाँले जसरी पढिराख्नु भएको छ, जसरी तपाईँले सुन्नुभएको छ, असल काम चाहिँ आफैबाट सुरु गर्ने हो। जब हामीले असल काम गर्छौँ र कहीँ पनि कुनै प्रकारको झुट हुँदैन, फरेब हुँदैन, केवल सत्यता हुन्छ, त्यति बेला असत्य गर्ने व्यक्तिले चाहेर पनि असत्य व्यवहार गर्न सक्दैन। भगवान् श्रीकृष्ण भन्नुहुन्छ मलाई केही चाहिएको छैन, म ईश्वर हुँ, तर पनि हेर त मैले कर्म गरेको छु, किनभने मैले जस्तो कर्म गर्छु त्यस्तै अरूले गर्छन्, मैले सिकाउनको लागि पनि असल कर्म गर्नुपर्छ भन्ने कुरा चाहिँ भगवान् श्रीकृष्णले यहाँ चाहिँ उच्चिदेयुरिमे लोका न कुर्या कर्म चेदहम्
शङ्करस्य च कर्तास्य मुपहन्यामि मा प्रजा। यदि मैले मेरा लागि निर्धारित भएको कर्म गरिन भने सबै मानव समाज खत्तम हुनेछ। यसरी मेरा कारण वर्णशङ्कर बढेपछि सबै प्रजाहरूको विनाश हुनेछ र त्यसका लागि म उत्तरदायी ठहरिनेछु। ल हेर्नुहोस्, यसले के भन्यो भन्दाखेरि भगवान् आफै भन्नुहुन्छ मलाई पनि गलत काम गर्न स्वतन्त्रता छैन। यदि मैले गलत काम गरेँ भनेदेखि प्रजाले गलत काम गर्नेछन्। जब सबैले गलत काम गर्नेछन् भने त्यसको दोष त ममा आउनेछ नि। त्यही भएर अधिकार प्राप्त व्यक्तिले कहिल्यै पनि गलत काम गर्नु हुँदैन भन्ने भगवान् श्रीकृष्णले स्पष्ट रूपमा बताउनु भएछ। शक्ता कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत कुर्यात् विद्वांस्तथा शक्तः चिकीर्षुर्लोक संग्रहम्। जसरी एउटा साधारण मानिसले कर्मफलको आशाले काम गरिरहेको हुन्छ, त्यसरी नै विद्वानले गरेको कर्म आसक्ति रहित र अरूलाई बाटो देखाउनका निमित्त हुन्छ। निश्चय नै यो भनियो एकदम कस्तो महत्त्वपूर्ण श्रीमद् भगवत गीताले भन्छ हो, एउटा तपाईँलाई कुनै चिजको आवश्यकता छैन तर पनि तपाईँले कर्म गर्नै पर्छ। किनभने असल मान्छेले कर्म गर्यो भनेदेखि अरूले त्यसबाट सिक्छन् र त्यो कर्मलाई चाहिँ अरूले आफ्नो लागि आदर्श मानेर अगाडि बढ्छ। जसले आदर्श जीवनमा झुट गर्छन्, फरेब गर्छन्, आफ्नो लागि जिउँछन्, भलै बाहिर देखिँदाखेरिमा त्यो असल देखियोस् तर पनि अन्ततः त्यसले चाहिँ अरूलाई पनि बिगार्छ, आफूलाई त बिगार्छ नै बिगार्छ। त्यही भएर असल काम गर्ने मान्छेले कहिल्यै पनि असत्य व्यवहार गर्नु हुँदैन। मैले अघि भनेको थिएँ अरूलाई त्याग गर भन्ने, आफूले चाहिँ अरू किन त्याग गर्ने भन्दाखेरि मैले लैजान्छु तपाईँले त्याग गरेको चिज भन्ने। ठुलो पेट गरेको छ, मिठो मिठो खाएको छ, चिल्ला गाडीमा हिँडेको छ, चेला चेलीहरूलाई राखेको छ, अनि त्यस्तो त्यागलाई त्याग भनिँदैन। त्यो वस्तुतः आफैसँग पनि झुट बोलिराखेको छ। र एउटा संस्कृतमा एउटा हिन्दीमा भनाइ छ नि, लालची गुरु लोभी चेला दोनों नरकमै ठेल्लम ठेल्ला। अहिलेको संसार त्यस्तै छ। न बुद्धिभेदम जनयत् यज्ञानां कर्म संगिनां जोषयत् सर्वकर्माणि विद्वान् युक्तः समाचरन्। ज्ञानीहरूले साधारण कर्म विमुख मानिसको बुद्धिलाई भ्रमित पार्नु हुँदैन, बरु तिनका कर्महरूलाई अनासक्ति भावतिर फर्काउन मद्दत गर्नु पर्दछ। विज्ञ भनेको के हो? अरूलाई भ्रम पार्ने। अहिलेका विज्ञहरू हेर्नु त सरकारको निकट जान्छन्। अहिलेका विज्ञहरूको काम भनेको जति राम्ररी झुट बोल्न सकिन्छ फेब्रिकेटेड झुट बोलेर अरूलाई झुक्क्याउने। भगवान् आज्ञा गर्नुहुन्छ कि झन् विद्वान मान्छेहरूको त दायित्व हो, यदि कसैले झुट बोल्ने सम्भावना छ भने पनि आफूले कर्म गरेर देखाएर त्यसलाई चाहिँ झुटबाट, फरेबबाट, गन्दगीबाट, असत्यबाट फर्केर ल्याउनुपर्छ। र जस कारणले मान्छे चाहिँ निर्द्वन्द्व भावले, कर्तव्यको चेतनाले आफ्नो कर्म गरोस्। कर्म गर्दा तोकिएको कर्म गर्दाखेरिमा फलको आशै नगरोस्। किनभने पहिल्यै तोकिएको कर्ममा फल निश्चित छ क्या, पहिल्यै नै निश्चित छ भनेपछि अहिलेको जस्तो कहावत छ नि, सरकारको काम कहिले जाए काम। त्यसो भयो भनेदेखि अनि कुनैले पनि दायित्व पालन गर्दैनन्। माथि जब दायित्व पालन गर्ने कुनै रोल मोडल हुँदैन, रोल मोडल नभइसकेपछि सम्पूर्ण व्यक्तिहरू त्यही बाटो अपनाउँछन् जुन बाटोमा झुट छ, फरेब छ र असत्य छ। प्रकृते क्रियमाणानि गुणै कर्माणि सर्वशः अहंकार विमूढात्मा कर्ताहमिति मन्यते। प्राकृतिक गुणहरूका कारण सम्पन्न भइरहेका कार्यहरूलाई आफैले गरेको ठानी मानिसहरू अहंकार गर्छन् र आफूलाई कर्ता भन्छन्। तत्त्ववित्तु महाबाहो गुणकर्म विभागयो गुणागुणेषु वर्तन्त
इति मत्वा न सज्जते। हे महाबाहो, परम सत्यको ज्ञान भएका र कर्मको प्रभावलाई बुझेका तत्त्वज्ञानीले आफूलाई कर्म र त्यसको उपभोक्तासँग अनासक्त राख्दछन्। प्रकृते गुण सम्मूढा सज्जन्ते गुणकर्मसु तान कृष्णविदो मन्दान् कृष्ण भिन्न विचालयेत्। प्राकृतिक वस्तुमा रमेका मानिसहरू त्यसैका क्रियाकलापमा आसक्त रहन्छन्। विद्वान व्यक्तिले पनि ती अधम कर्ममा लागेका मानिसहरूलाई सुधार्न सक्दैनन्। ल हेर्नुहोस्, एउटा कुरा हेर्नु त, जब एकचोटि कसैको चाहिँ अधम बुद्धि हुन्छ अथवा कसैको बुद्धि घुसिया हुन्छ, अरूलाई ठग्ने हुन्छ र ठग्ने हुन्छ, त्यसपछि जब त्यो वृत्ति जुन छ, त्यो कर्म जुन छ, जब व्यवहार बन्छ, उसको रुटिन बन्छ, उसको दैनिकी बन्छ, त्यसपछि चाहिँ विद्वानभन्दा विद्वान व्यक्तिले पनि त्यसको त्यो कर्मबाट विराट बनाउन चाहिँ गाह्रो हुन्छ। त्यही भएर मुख्य कुरा के भने गलत बाटोमा लाग्नै नदिनु, लागिहाल्यो भने पनि समयमै फर्किनु र गुरुहरूको आज्ञाको पालन गर्नु, शास्त्रीय आदेशको पालन गर्नु। जब तपाईँ गलत कार्य चाहिँ नियति बन्छ, जब गलत कार्य चाहिँ तपाईँको पर्सनालिटी बन्छ, जब गलत कार्य तपाईँको व्यवहार बन्छ, त्यसपछि त्यो गलत बाटोबाट फर्काउन त ईश्वरले पनि सक्नु हुँदैन भन्ने कुरा चाहिँ विष्णु पुराणमा लेखिएको छ। मयि सर्वाणि कर्माणि सन्न्यस्याध्यात्म चेतसा निराशीर्निर्ममो भूत्वा युद्धस्व विगतज्वर। अत हे अर्जुन, तिमीले आफ्ना सबै कर्महरू ममा अर्पित गरेर बौद्धिक रूपमा मलाई चिनेर म र मेरो तथा व्यक्तिगत लाभको लोभ त्यागेर आलस्य मुक्त भई लडाईँ गर। यहाँ लडाईँको अर्थ चाहिँ अर्जुनलाई लडाईँ होला, तर तपाईँ म पनि अर्जुन हुँ, मेरो लागि के हो भन्दाखेरिमा आफूलाई तोकिएको कर्म चाहिँ आलस्य रहित भएर ठिक तरिकाले सत्यतापूर्वक निर्भयतापूर्वक पालन गर्नु यज्ञ हो। त्यस कारणले आफूलाई तोकियो कर्म निशङ्क भएर गर्नुहोस्। त्यसले नै जब त्यसरी कर्म गरिन्छ त्यो नै भगवत अर्पण हो। त्यसपछि त्यो नै भगवानको लागि अर्पण हो र त्यही नै भगवानलाई चिन्नु हो। एमे मतमिदं नित्य मनुतिष्ठन्ति मानवा श्रद्धावन्तो न शूयन्तो मुच्यन्ते तेऽपि कर्मभिः। मेरो निर्देशन अनुसार आफ्नो काम गर्दै श्रद्धायुक्त र डाह नगरिकन उपदेश पालन गर्ने मानिस सांसारिक कर्मको बन्धनबाट जोगिन्छन्। ये त्वेदमभ्यसूयन्तो नानुतिष्ठन्ति ते मतम् सर्वज्ञान विवूढास्तान् वित्ते नष्टान् चेतस। जसले डाह गरेर मेरो उपदेशलाई मान्दैनन् ती ज्ञानी नै भए तापनि मूर्ख हुन्छन् र तिनले गरेका असल कार्यहरू पनि बेकार हुन्छन्। यहाँ चाहिँ भगवान श्रीकृष्णले बडो महत्त्वपूर्ण कुरा भन्नुहुन्छ। मान्छे ज्ञानी हुन सक्छ, ज्ञानी हुनुको अर्थ चाहिँ कर्तव्यपरायण भन्नु हुँदैन। आजभोलि जति पनि धेरै जसो ठुला स्क्यान्डलहरू हुन्छन् नि, तिनी सबै पढे लेखेका जानकार विज्ञहरूले गर्छन्। एउटा गरिबले त के गर्छ? हलो जोत्न जाने हुन्छ, उसले गाई चराउन जाने हुन्छ, उसले सामान्य व्यवहार गर्न सक्छ। के करोडौँ अरबौँ रुपियाँका घुसहरू घोटालाहरू एउटा सामान्य मान्छेले लिन्छ त? लिँदैन। किनभने तिनी त्यस्ता विज्ञहरू हुन् जसलाई शास्त्रीय मर्यादाहरू थाहा छ तर नमान्नको लागि आफूलाई निर्धारित गरेका छन् र पाप कर्म गर्नलाई नै आफ्नो कर्तव्य ठान्छन्। सदृशं चेष्टते सस्या प्रकृतिर्वानवानपि प्रकृतिं यान्ति भूतानि निग्रह किं करिष्यति। ज्ञानी मानिसले पनि आफ्नो प्राकृतिक स्वभाव अनुसारको कर्म गर्छ। सबै कर्महरू प्राकृतिक स्वभावबाट नियन्त्रित हुने भएकोले
दमनको औचित्य नै के हो र? इन्द्रियस्येन्द्रियस्यार्थे रागद्वेषौ व्यवस्थितौ तयोर्नवशमागच्छेत्तौ ह्यस्यः परिपन्थिनौ। इन्द्रियहरू र ती इन्द्रियहरूसँग जोडिएका राग द्वेष इत्यादि विषयलाई नियमित पार्ने केही प्रक्रिया हुन्छन्। मोक्षको पथमा हिँडेकाहरू यस्तो बन्धनलाई काटेर अगाडि बढ्छन्। श्रेयान् स्वधर्मो विगुण परधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनं श्रेय परधर्मो भयावह। अर्काको धर्म राम्ररी गर्नुभन्दा अधकल्चो भए तापनि आफ्नै धर्ममा अडिग रहनु असल हुन्छ र आफ्नै धर्मका लागि मर्नु बेस हुन्छ। पराईको धर्म डरलाग्दो हुन्छ। यहाँ यो धर्म शब्दबाट धेरैलाई रिलिजन भन्ने कुरा आउँछ, तर यहाँ रिलिजन होइन, यो चाहिँ तपाईँको प्राकृतिक गुण हो। यदि प्राकृतिक गुण तपाईँको चाहिँ ब्राह्मण छ भनेदेखि ब्रह्म कर्म गर्नु नै सबैभन्दा श्रेष्ठ कर्म हो। र यदि ब्रह्म कर्म तपाईँको निर्मिति, तपाईँको प्राकृतिक पर्सनालिटी यदि ब्राह्मण कर्म बनेको छ र तपाईँले क्षत्रिय कर्म अपनाउनु भएको छ भने त्यहाँ चाहिँ नरकमा जानु बाहेक अरू केही पनि छैन। किनभने न त उसले ब्रह्म कर्म त छोड्यो, उसले क्षत्रिय कर्म पनि राम्ररी गर्न सक्दैन अनि वैश्य कर्म पनि गर्न सक्दैन। र हुन्छ के भन्दाखेरि मूलतः त्यो विभिन्न हुन्छ र अन्ततः त्यो नरकमा जानुपर्ने हुन्छ। अर्जुन उवाच अथ केन प्रयुक्तोऽयं पापं चरति पुरुषः अनिच्छन्नपि वार्ष्णेय बलादिव नियोजित। अर्जुनले भने, हे कृष्ण, त्यसो भए नचाहँदा नचाहँदै पनि मानिसले कसैले बलात् लगाए चाहिँ गरी कसको प्रेरणाबाट अभिप्रेरित भएर पाप कर्म गर्छ। श्री भगवानुवाच कामयेषः क्रोधयेषः रजोगुण समुद्भव महासनो महापाप्मा विद्धेनामिह वैरिणम्। भगवानले भन्नुभयो, रजोगुणबाट उत्पन्न हुने काम, वासना र क्रोध नै सम्पूर्ण पापका कारण हुन्। यिनैलाई सर्वभक्षी, सर्वपापी र महाशत्रु भनेर बुझ। धूमेनाव्रियते वह्निर्यथादर्शिमलेन च यथोल्लेनावृतो गर्भस्तदा तेनेदमावृतम्। धुवाले आगो ढाकिए झैं, ऐनालाई धुलोले ढाके झैं र भ्रूण साल नालले बेरिए झैं जीवात्मा विषय वासनाबाट छोपिएको हुन्छ। यो प्राकृतिक संसार हो। स्वाभाविक रूपले हामी संसारमा छौँ भनेदेखि संसारले हामीलाई ढाक्छ नै, तर त्यो त बुझ्नको लागि त ज्ञान चाहियो नि। भगवानले त्यति नै भनेको, आवृतम ज्ञानमेतेन ज्ञानिनो नित्यवैरिणा कामरूपेण कौन्तेय दुष्पुरेणालनेन च। यसै गरी बुद्धिमान मानिसको बौद्धिक चेतनालाई पनि वनको डढेलो झैं हर हमेशा दन्किरहने नित्य शत्रु अभिजेय काम वासनाले छोपिराखेको हुन्छ। स्वाभाविक हो, किनभने हाम्रो शरीर चाहिँ काम वासनाबाट उत्पन्न भएको हो। संसारमा हामीलाई काम गर्न सिकाइन्छ भनेदेखि हामीलाई संसारमा काम गर्न त सिकाइन्छ, तर कामलाई चाहिँ निष्पक्ष ढङ्गले निष्काम भावले कसरी गर्ने भनेर कसैले पनि सिकाउँदैन। संसारका जति पनि शास्त्रहरू छन्, यिनी शास्त्रहरूको एउटै मात्रै काम छ, तपाईँलाई भौतिक कसरी बनाउने, अधिकतम विषयमा कसरी भगाउने। तर संसारका कुनै पनि शास्त्रहरूले तोकिएको कर्म चाहिँ निष्काम भावले कसरी गर्ने र त्यही कर्म गर्दा गर्दै कसरी मोक्ष प्राप्त गर्ने भनेर कसैले पनि सिकाउँदैन। श्रीमद् भगवत गीता भन्छ, कर्म गरौँ, तर कर्म गर्दा गर्दै मोक्ष पनि प्राप्त होस्, त्यसरी कर्म गरौँ। इन्द्रियाणि मनोबुद्धि रस्याधिष्ठानमुच्यते एतैर्विमोहयन्ते स ज्ञानमावृत्य देहिनम्। इन्द्रियहरू
मनस र बुद्धि काम वासनाका निवास स्थल हुन्। यिनीहरूबाट सहयोग प्राप्त गरेर काम वासनाले मानिसको ज्ञानलाई छोपिदिन्छ। अब यहाँ इन्द्रिय, मन, बुद्धि यिनले चाहिँ के गर्छ भने संसारलाई आकर्षण गर्छ र संसार खोज्दा खोज्दै मान्छे त्यहीँ मरेर जान्छ। मूलत के हुन्छ, ज्ञान के हो त्यो त बिर्सन्छ, तर त्यो खोज्ने क्रममा संसारमा भौतारिँदै ज्ञान चाहिँ टाढा रहन्छ, अन्ततः उसको शरीर नै नष्ट भएर जान्छ। तस्मात्त्वमिन्द्रियाण्यादौ नियम्य भरतर्षभ पाप्मान प्रजहिह्येनं ज्ञान विज्ञान शासनम्। त्यसैले हे अर्जुन, अहिले तुरुन्तै आफ्ना इन्द्रियहरूलाई वशमा पारेर पाप रूप ज्ञान विज्ञानको चेतनालाई मास्ने काम वासनालाई विनाश पार। यहाँ काम वासनाको अर्थ एकदम संसारप्रतिको आसक्ति हो। कोही मान्छे हुन्छन् नि संसारप्रति यति आसक्त हुन्छन् कि मक्खीचुस भन्छन् नि, एक पैसा गरेर संसारलाई जोड्छन्। यहाँ वासना पनि हो, सेक्सुअलिटी पनि हो, त्योभन्दा पनि यो चाहिँ संसारप्रतिको आकर्षण, संसारलाई नै सबै कुछ हो, संसार नै परम ब्रह्म हो, संसार बाहेक म बाँच्न सकिन्न, यो संसार नै स्वर्ग हो, संसार नै नर्क हो भन्ने जुन चेतना हो, वस्तुतः त्यो चेतनाले हाम्रो बुद्धिलाई र इन्द्रियहरूलाई पूर्णतया जेलमा राखेको हुन्छ र त्यो जेलमा फसेर हामीहरू सङ्कटग्रस्त हुन्छन्। भगवान् भन्नुहुन्छ त्यसै भएर हे अर्जुन, पहिलो काम चाहिँ आफ्ना इन्द्रियहरूलाई जथाभावी भाग्न नदेऊ, त्यसलाई चाहिँ नियन्त्रण गर। त्यसपछि स्वाभाविक रूपले मन नियन्त्रित हुन्छ। जब मन नियन्त्रित हुन्छ ज्ञान शुद्ध हुन्छ। जब ज्ञान शुद्ध हुन्छ हामीले मोक्ष प्राप्त गर्छौँ। इन्द्रियाणि पराण्याहुरिन्द्रियेभ्य परं मनः मनसस्तु परा बुद्धिर् यो बुद्धे परतस्तु च। कर्म इन्द्रियहरूभन्दा ज्ञानेन्द्रिय श्रेष्ठ छन्। ज्ञानेन्द्रियहरूभन्दा मन श्रेष्ठ मानिन्छ भने बुद्धिभन्दा पनि श्रेष्ठ आत्मतत्त्व छ। एवं बुद्धे परं बुद्ध्वा संस्तभ्यात्मात्मनात्मना जहि शत्रुं महाबाहो कामरूपं दुराशदम्। यसरी हे अर्जुन, बुद्धि तत्त्वका आधारमा आत्मतत्त्वलाई बुझेर आफ्नो मनलाई वशमा पार र अनि कामरूप महान शत्रुलाई नाश पार। ओम तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे कर्मयोगो नाम तृतीयोऽध्याय। नमस्कार दर्शकवृन्द, आजको पाठ तपाईहरूलाई नै समर्पित छ। भगवान श्रीकृष्णको यो गीतामा मन लागोस् र कर्मलाई चाहिँ आफ्नो कर्तव्य ठानेर पालन गरौँ र कर्तव्य पालन गर्दा गर्दै जीवनलाई मोक्षको बाटोमा पनि अपनाऊ। हवस् त, नमस्कार, शुभरात्रि।